नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। सङ्घीय संसदमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारलाई झन्डै 2/3 समर्थन छ। संवैधानिक तवरमा शक्तिशाली सरकारले पेश गर्ने विधेयक अनि संशोधनहरू केही पनि रोक्न सक्ने हैसियतमा प्रतिपक्षी दलहरू यति बेला छैनन्। तैपनि सरकार अध्यादेशको त्यान्द्रो समातेर हिँडिराखेको छ। यता सडकमा चरम आक्रोश छ। अहिलेको संविधान र अहिलेको प्रणालीका विरुद्धमा नागरिकले जनआन्दोलनको झल्को दिने ढङ्गबाट धावा बोल्न थालेका छन्। तर सरकारले न संसदको महत्त्व मनन गरेको देखिन्छ, न सडकमा सल्किराखेको यो आक्रोशको डढेलो निमाउन खोजेको छ। आज हामी व्यथितिको दलदलमा फसिराखेको प्रणाली अनि राजनीतिक समस्या केलाउँदैछौँ। अहिले नेकपाको सरकारलाई प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसबाट कुनै पनि चुनौती छैन। त्यसैले संसदमा अपवाद बाहेक कङ्ग्रेसका महारथीहरू कहिल्यै केही पनि बोल्दैनन्। कङ्ग्रेसले सडकमा आएर बोल्न जरुरी अहिले पनि ठानेको छैन। त्यसैले त कङ्ग्रेसका औँला भरका जुझारु नेताहरूले सरकारलाई दिने चुनौती समेत अर्थहीन साबित भइराखेको छ। अनि 2/3 दम्ब बोकेको नेकपाको सरकार घर झगडाको थिलथिलो कारण र रापका बीचमा पनि सडकमा पोखिराखेको असन्तुष्टि सम्बोधन गर्ने प्रश्नमा टसको मस देखिँदैन। संसदलाई बिजनेस दिएर सक्रिय तुल्याउनु पर्ने सरकार अध्यादेश ल्याएर हाई सन्चोले चलिराखेको छ। कङ्ग्रेसलाई वास्ता छैन। कानुन निर्माण र जनताको सरोकारको प्रश्नमा दलहरू प्रतिक्रियाविहीन हुँदै जाँदा दिनदिनै सडक तात्न थालेको छ। यो चिन्ताजनक विषय हो। संविधान र प्रणालीको औचित्यमाथि प्रश्न, सडकमा आक्रोश, दलहरूको भूमिका संशयपूर्ण, संघीयता विरुद्धको सङ्घर्ष, भ्रमकी यथार्थ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस अहिले सरकार विरुद्ध सडक आन्दोलन घोषणा गरेर बसेको छ। कङ्ग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले गरेको निर्णयअनुसार सरकारका विरुद्ध सडक र सदन दुवैतिर सङ्घर्ष गर्ने निर्णयमा पुगेको कङ्ग्रेसको असन्तुष्टि मुख्य रूपमा सङ्घीय संसदको बैठक आह्वान अनि निरन्तर दमन, भ्रष्टाचार र कोभिड-19 को व्यवस्थापनमा चुकेको सरकारका गतिविधिका विरुद्धमा केन्द्रित रहनेछ। जुन आवाज यस अघि पनि धेरै पटक सडकमा उठेको छ अनि अहिले पनि सङ्गठित असङ्गठित रूपले यही एजेन्डामा सरकारलाई सडकबाट खबरदारी गरिराखिएको छ। नागरिक अभियन्ता, युवा विद्यार्थी तथा राज संस्थाका पक्षधरले समेत यही एजेन्डा उठाएर सडकमा सङ्घर्ष गर्दा आजसम्म लगभग मौन बसेको नेपाली कङ्ग्रेस अहिले किन एकाएक आन्दोलनको मोर्चामा उभिन पुग्यो त? कङ्ग्रेसको राजनीतिलाई नजिकबाट विश्लेषण गर्ने हो। सरकारको बदमासी र बेइमानी विरुद्ध भन्दा पनि राजनीतिक अस्तित्व र उपस्थितिका निम्ति कङ्ग्रेसलाई सडकमा जानुपर्ने दबाब परिराखेको दाबी गर्छन्। किनकि 2 वर्ष यता सरकारले गरेका बदमासी विरुद्ध नेपाली कङ्ग्रेसले कहिल्यै पनि सशक्त विरोध गर्न सकेको छैन। तर अहिले विद्यमान व्यवस्था अनि संविधानकै विरुद्धमा सङ्गठित सङ्घर्ष सुरु भएपछि कङ्ग्रेस पनि एकाएक सडक नै रोज्न बाध्य भएको छ। यो सरकार जसरी चलिराखेको छ, जसरी यो अधिनायकवादी प्रवृत्ति देखाइरहेको छ, दमन र व्यथिति देशमा छ, कोभिड-19 को अव्यवस्थापनको
चरम सीमा नागेको छ। त्यस्तै गरेर भ्रष्टाचार घट्नुको साटो बढ्दो छ र यो विषयमा नेपाली काङ्ग्रेसले पटक पटक खबरदारी गर्दा पनि सरकारले यसलाई गम्भीरताका साथ लिएको छैन। त्यसो हुनाले नेपाली काङ्ग्रेस पार्टीले आउँदो 29 गते मङ्सिर 29 गते देशको 77 जिल्लामा बृहत विरोध प्रदर्शन गर्ने पार्टी जिल्लाको अगुवाईमा सरकारको अधिनायकवादी चिन्तन र व्यवहार प्रतिगमनका आकांक्षाहरू अनि सबै खाले भ्रष्टाचार एवं व्यथितिका विरुद्धमा कङ्ग्रेस सडकदेखि सदनसम्म प्रस्तुत हुनै लाग्दा मुलुकभर अहिलेको संविधानमा भएका व्यवस्था प्रतिकूलका मागहरूसहित आन्दोलन चर्किराखेको छ। नेपाली कङ्ग्रेसले बहुलवादमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा अनि सम्वर्धनका लागि ऐतिहासिक अभिभारा निभाउन खोजेको दाबी गरेको छ। तर कङ्ग्रेसको राजनीतिलाई धेरै नजिकबाट विश्लेषण गर्नेहरू कङ्ग्रेसका नेता रामचन्द्र पौडेलको पोल उद्घाटन गर्ने कार्यक्रममा उत्पन्न विवाद अनि प्रहरीले गरेको हस्तक्षेपपछि रिसाएको कङ्ग्रेस फेरि पनि कुनै न कुनै रूपमा सत्ता र शक्तिकै वरिपरि घुम्ने तर्क गरिराखेका छन्। किनकि देशका विभिन्न भागमा पटक पटक कङ्ग्रेसका नेता कार्यकर्ताले यस्ता थुप्रै विभेद र पक्षपात अनि सर्वसत्तावादी प्रवृत्ति भोगिसकेका छन्। तर आजसम्म कङ्ग्रेसले सरकारका विरुद्धमा सशक्त सङ्घर्ष गरेर देखाउन सकेको छैन। काङ्ग्रेसले के गरे हिजो सत्तामा हुँदा भन्ने कुरा बिर्सन्छन्। अहिले सत्तामा हुनेहरूले के गरिराखेका छ भनेपछि अब चाहिँ विकल्प अरू देख्दैनन्, त्यही पहिले काम गर्न नसकेलाई देख्छन्। वा काङ्ग्रेसले सत्तामा हुँदाखेरि पनि फेरि त्यसै गरेर अर्कोलाई विपक्षीलाई चाहिँ उपयुक्त योग्य देख्छन् होइन। यो हाम्रो एउटा ट्रेन्ड बनिसकेको छ। त्यसैले मलाई के लाग्छ भने काङ्ग्रेसलाई र अन्य विपक्षी दलहरूलाई अहिलेको सरकारको वा सत्ता पक्षकै समग्र नेताहरूको नेतृत्वको भूमिकाले क्रियाकलापले फाइदा पुगिराखेको छ, लाभ पुगिराखेको छ। हाम्रो देशमा समस्या भनेको पहिले अरू विभिन्न खाले समस्या थियो। अहिले चाहिँ सिस्टम र संस्कार यो दुवै खराब छ। सिस्टम पनि बदल्नुपर्छ र संस्कार पनि बदल्नुपर्छ। जबसम्म यो दुई चिज बदलिँदैन तबसम्म यो नेपालको राजनीति जनउपयोगी राष्ट्र उपयोगी हुन सक्दैन। हामीले त्यत्रो ठुलो आशा गर्नुपर्ने अवस्था छैन। कोभिड-19 महामारी नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता विरुद्ध नागरिकमा अहिले ठुलो आक्रोश छ। स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार, विदेशमा अलपत्र परेका नेपालीको उद्धारका नाममा भएको अनियमितता, ठुला व्यापारिक समूहसँग जोडिएका श्रृङ्खलाबद्ध अनियमितता प्रकरण, बालुवाटारको सरकारी जग्गा किर्ते काण्डमा आफ्नै पार्टीका नेताको राजनैतिक भविष्य दाउमा पर्दा समेत नबोलेको नेपाली कङ्ग्रेसले अहिले किन आन्दोलन रोज्यो त? यो प्रश्न पक्कै महत्त्वपूर्ण छ। नेपालमा राजतन्त्रको अन्त्य भएको 14 वर्षपछि अहिले मुलुकका विभिन्न सहरमा दिनहुँ जस्तो राज संस्था अनि हिन्दू राष्ट्रको पक्षमा प्रदर्शन हुन थालेको छ। काठमाडौँ, बुटौल, पोखरा, नेपालगञ्ज, सुर्खेत, मकवानपुर, धनगढी, जनकपुर, विराटनगर, चितौन सबैतिर आन्दोलनमा नागरिकको सहभागिता बढेको देखिन्छ अनि जनआन्दोलनकै झल्को दिने किसिमले प्रदर्शन भइराखेको छ। सरकारलाई नागरिकले खबरदारी गरिराखेका छन्।
तर पनि सरकारले सडकमा पोखिएको असन्तुष्टिको प्रश्नमा अझै कुनै पनि ठोस प्रतिक्रिया जनाउन सकेको छैन। प्रदर्शनलाई लक्षित गरेर गृह मन्त्रालयले देशैभरिका जिल्ला प्रशासन कार्यालयमा पत्राचार गरेको छ, तर शान्तिपूर्ण प्रदर्शनमा जनसहभागिता दिनदिनै बढिराखेको राजतन्त्रवादी दल अनि हिन्दू राष्ट्रका पक्षधरहरूले दाबी गरेका छन्। हिन्दू धर्म र अब यो मुलुक सञ्चालन गर्दाखेरिमा राष्ट्रपतिको ओहदामा, राष्ट्र प्रमुखको ओहदामा त्यो पुरानै संस्था जसले मुलुकलाई अभिभाषकत्व दिन सक्छ त्यसलाई ल्याई त्यहाँ पक्षपाती व्यक्तिहरू राख्नुहुन्न भन्ने यो दुईटा मान्यताप्रति साथीहरू मुलुकभरि आन्दोलन चलिरहेको। त्यसो त अहिले नेपाली कङ्ग्रेस मुलुकको प्रमुख प्रतिपक्षी दल हो, तर ऊ अलमलमा छ। 14औं महाधिवेशनसँग जोडिएको स्वार्थ, पछिल्लो चुनावी नतिजासँग जोडिएको जस अबजसको प्रश्न अनि वर्तमान सरकारसँग कङ्ग्रेस नेतृत्वको संशयपूर्ण सम्बन्धका कारण कङ्ग्रेस न सडक न सदन कतै पनि सशक्त प्रतिपक्षी बन्न सकेको छैन। यही विग्रहको अवस्थामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा गुज्रिराखेको छ। तत्कालीन नेकपा एमाले अनि नेकपा माओवादी केन्द्रका बीचमा चुनाव लक्षित तालमेल हुँदै घोषणा भएको एकताको सन्देश तल्लो तहसम्म पुग्दा नपुग्दै अहिले तत्कालीन दुई पार्टीका बीचमा वार पारको सङ्घर्ष चर्किएको छ। एउटा धारले सरकार चलाइरहँदा नेकपाको अर्को धार कङ्ग्रेस भन्दा पनि सशक्त प्रतिपक्षको लयमा उभिएको छ। दस्तावेज मान्दिन भनेर भनेको भने उहाँले प्रत्युत्तर किन दिनु पर्यो? प्रचण्ड कौनले पेश गरिसकेपछि जे चाहिँ भित्र छ अब त्यसको प्रत्युत्तर उहाँले त दिइसक्नुभयो। लिखित चाहिँ प्रत्युत्तर दिने अनि छलफलमा भाग नलिने भनेर अनि भाग्न मिल्छ अनि बैठक छोडेर जान मिल्छ? उहाँले चाहिँ समस्याको समाधान कसरी दिन खोजिराख्नु भएको छ, कहाँ गएर खोजिराख्नु भएको छ र बाहिरबाट समस्याको समाधान हुँदैन। फेरि पनि दोहोऱ्याउन चाहन्छु, आफैले 38 पेजको प्रस्ताव पेश गर्नु भएको छ र उहाँसित सम्बन्धित भएर अरू सचिवालयका कमरेडरले प्रस्ताव राख्नु भएको छ। ती प्रस्तावहरूको छलफलमा सहभागी नबनेर त्यसबाट उम्केर समस्याको हल हुन्न। उहाँ आउनुहुन्छ, आउनुपर्छ र बसेर छलफल गरेर समस्याको सामना गर्नुपर्छ। समस्याको सामना नगर्ने चाहिँ नेतृत्व हुन सक्दैन। यही अन्तर्कलह, विग्रह अनि सिद्धान्तहीन सङ्घर्षकै परिणाम सरकार, संविधान र व्यवस्था विरुद्धको आन्दोलनमा ऐक्यबद्धता जनाउनेहरू बढिराखेका छन्। यसरी दिनदिनै मुलुकको आन्तरिक राजनीति तरल बन्नुमा सरकारको अकर्मण्यतासँगै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको स्वार्थ समेत मिसिएको स्वयं नेकपाका नेताहरू बताउँछन्। भारतका गुप्तचर प्रमुख सामन्तको नेपाल भ्रमण भयो। म पनि कूटनीति शास्त्रको विद्यार्थी हो, अलिअलि कूटनीति बुझेको छु र यसरी एउटा देशको गुप्तचर प्रमुख सैनिक जहाजमा चढ्यो। कुनै पहिले भारतको न प्रधानमन्त्री कार्यालय न परराष्ट्र मन्त्रालयले कुनै त्यस सम्बन्धी नोट जारी गरेको छैन, कुनै जानकारी गराएको छैन अनि यहाँ आएर नेपाल सरकारले कुनै जानकारी गराएको छैन र राति त्यो पनि प्रधानमन्त्री निवासमा यसरी अर्को देशको गुप्तचरसँग भेट्ने यस्तो खालको नेपाल जस्तो मुलुक जुन यति संवेदनशील अवस्थामा छ यो कुरा मिलेन, यो भएन र यस्ता गतिविधिहरू गरिनु हुन्न र यसले स्वयं प्रधानमन्त्रीको मर्यादा पनि बढाउँदैन, देशको मर्यादा पनि बढाउँदैन। हामी सबैलाई सम्झना छ जति बेला हाम्रो देश द्वन्द्वमा थियो, जुन बेला हाम्रो देशमा शान्ति प्रक्रिया भइरहेको थियो त्यति बेला भारतको गुप्तचर संस्था रले यहाँ सूक्ष्म व्यवस्थापन गर्न थाल्यो भनेर नेपालका कूटनीतिक क्षेत्रका व्यक्तिहरू, नेपालका राजनीतिक क्षेत्रका व्यक्तिहरू, सञ्चार जगत सबैले त्यत्रो आवाज उठाएर विरोध भएको विषय हो। कतै त्यो सूक्ष्म व्यवस्थापनको पुनरावृत्ति यस्ता गतिविधिबाट नहोस् भन्ने तर्फमा नेपाल सजग हुनुपर्छ र हाम्रो स्वतन्त्र परराष्ट्र नीति हामीले नेपालको संविधानमा जुन कुराको कल्पना गरेका छौँ त्योसँग पनि त्यो कुरा मेल खाँदैन। नेकपाका सरकार इत्तरमा रहेका नेताहरू संविधान सभाबाट संविधान जारी भएको दिनबाटै अहिलेको संविधान असफल बनाउन प्रतिबद्ध भएर लागेको भारतको भूमिकाप्रति बढी सशङ्कित छन्। तर यहाँ चीनको स्वार्थ अनि अमेरिकाको स्वार्थ समेत मिसिएको छ। संविधान कार्यान्वयनका क्रममा सरकारको कार्यशैलीसँगै धर्म, भाषा, भूगोल, सहभागिता, अवसर अनि शासकीय संरचना जस्ता प्रश्नमा चरण चरणमा थुप्रै आन्तरिक असन्तुष्टि यही बीचमा पोखिएको छ।
जसलाई सम्बोधन गर्न सरकार चुकेको छ। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त जनताहरू सडकमा उत्रिराखेका छन्। सडकमा देखा परेको यो जनताको प्रदर्शनलाई स्वाभाविक रूपले देशका सबै राजनैतिक शक्तिहरूले उत्सुकतापूर्वक हेरिराखेका छन् र अन्तर्राष्ट्रिय समुदायले पनि अहिले सडकमा देखिएको यो उभारलाई नोटिसमा लिइराखेका छन्। सडकमा पोखिएको असन्तुष्टि र आक्रोश पन्छाउने सन्दर्भमा सदन भूमिकाविहीन छ। जिम्मेवार दलहरूभित्रै संविधानको सर्वस्वीकार्यताको प्रश्नमा अहिले गम्भीर विभाजन देखिएको छ। विज्ञहरू अहिलेको दलीय विग्रह अनि सडकमा पोखिएको आक्रोशकै आडमा मुलुक अर्को अस्थिरताको कोर्समा फसिसकेको बताउँछन्, जुन अस्थिरताले अहिलेको प्रणाली स्वत मकाइराखेको छ। गरिबिलो जनमत पाएर पनि पार्टीभित्रकै कलहले थाल खाउँ कि भात खाउँको अवस्थामा पुगेको सरकारलाई सडकमा चर्किएको सङ्घर्षले अरू अप्ठ्यारोमा पारेको छ। स्वतन्त्र देशभक्त नागरिक, राष्ट्रवादी नागरिक समाज जस्ता सङ्घ संस्थाको ब्यानरमा राष्ट्रिय झण्डा बोक्नेहरू धेरै उभिएका छन्। राजतन्त्रको पक्षपाती हिन्दू धर्मको वकालत गर्ने समूह अनि तत्कालीन कङ्ग्रेस, कम्युनिस्ट र क्षेत्रीय दलभित्र महत्त्वपूर्ण भूमिका खेलेका अनुहारसँगै सडकको यो आन्दोलनलाई सुरक्षा निकाय अनि निजामती सेवाबाट निवृत्त भएकाहरूले साथ दिएको प्रष्ट देखिन्छ। हामीले यही संविधानभित्रमा हिन्दू राज्यको स्थापना गर्न सकिन्छ कि यही संविधानभित्रमा राजालाई पनि लोकतान्त्रिक यो संसदको मातहतमा राखेर चाहिँ अगाडि बढ्न सकिन्छ कि भनेर हामीले चाहिँ विकल्प दियौँ। तर मूलभूतमा हामीले यो संविधानलाई मानेर हामी अगाडि बढेको हौँ भनेर हामी भन्यौँ र त्यसले गर्दाखेरि अब उहाँहरूको सबैसित हामीले चाहिँ सर्वदलीय यस्तै बैठक राखेर यो दुईटा विषयमा खास गरी राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने कुरामा हामीले चाहिँ त्यो चाहिँ के अरे चाहिँ प्रस्ताव गरेपछि त्यसमा चाहिँ कसैतिरबाट पनि जवाब आएन। यो बीचमा देशव्यापी आन्दोलनमा ऐक्यबद्धता जनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीले त झापामा जनआन्दोलनकै झल्को दिने ढङ्गले राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, संहिताको खारेजी, भ्रष्टाचार नियन्त्रण, कोरोना व्यवस्थापनमा सरकारको असक्षमता, रासायनिक मलको अभाव जस्ता जनजीविकासँग सम्बन्धित विषय उठाएर सरकारलाई खबरदारी गरेको छ, जुन आन्दोलन अर्थपूर्ण छ किनकि झापा नेकपाको उर्वर भूमि मानिन्छ अनि सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली सहित नेकपाका धेरै नेताको राजनीतिक कर्मथलो हो, जहाँ पुरै देशभर भएका आन्दोलनको भन्दा फरक आक्रोश पोखिएको छ। कि बहुमत भएन त्यस कारणले सरकारै चलाउन पाएन भन्ने थियो। बहुमत होइन, दुईटै बहुमत हुँदा पनि सरकार नचल्नेको अवस्था भएपछि यो व्यवस्था नै असफल भयो कि भएन भन्नुहोस् त। भित्रभित्रै गुम्सिएको जनआक्रोश थुमथुम्याउन प्रतिबद्ध हुनुपर्ने सरकारले भने यस अघि नै कसैले चिहानमा गएर हड्डी फुक्दैमा गएको राज संस्था फर्किँदैन नि भन्ने चुर्याइँदो जवाफ दिएर पन्सिएको थियो, जुन सङ्घीय संसद सचिवालयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिका रूपमा रेकर्ड छ। विज्ञहरू भन्छन् यो पछिल्लो समय सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र बढेको किचोलोको परिणाम हो।
पछिल्लो आवधिक चुनावमा एउटै दललाई शक्तिशाली स्थिर सरकार चलाउने जनमत दिएकाहरू नै अहिले सरकार र प्रणालीप्रति बढी आक्रोशित देखिन्छन् र उनीहरूमा वितृष्णा बढेको छ। त्यसैको परिणाम पूर्व राज संस्था पक्षधरले गएको कार्तिकदेखि देशका विभिन्न भागमा असङ्गठित रूपमा सुरु गरेको गणतन्त्र, धर्मनिरपेक्षता अनि संघीयता विरुद्धको प्रदर्शन अहिले बलियो बन्न पुगेको छ। देशमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा अनि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितौन, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुरामा सबैभन्दा ठुलो प्रदर्शन हुनु राजनीतिक हिसाबले अर्थपूर्ण छ। यस्तै काठमाडौँमा राष्ट्रिय नागरिक आन्दोलन नामक संस्थाले नेतृत्व गरेको आन्दोलनले पनि धेरैलाई झस्काइदिएको छ, किनकि लोकतान्त्रिक गणतन्त्रको विरोध गर्दै राज संस्था पुनर्स्थापनाको पक्षमा 14 वर्ष यता यति सङ्गठित प्रदर्शन कहिल्यै भएको थिएन। यो समृद्धि, शान्ति, स्थायित्व र विकासको आवरणमा 2064 साल यता निरन्तर सत्ता सङ्घर्षमा रुमलिएका दलहरू अलोकप्रिय बन्दाको नतिजा हो। यति मात्रै होइन, प्रदर्शनकारीले राष्ट्रियता इतिहासमै कमजोर बनाएको दाबी समेत गरेका छन्, तर सरकार यो मान्न अझै तयार छैन। उहाँ भारतीय प्रधानमन्त्रीको एउटा सन्देश लिएर आउनुभएको, त्यसलाई अब फर्मली इन्भोइस चाहिँ भनेको छैन, तर जे भए पनि उहाँ भारतीय प्रधानमन्त्रीको सन्देश लिएर आउनुभएको। अब कूटनीतिमा यस्ता खालको सम्बन्धहरू, यस्ता माध्यमहरू प्रयोग हुन्छन् कि हुँदैन? म कूटनीतिको धेरै जुनियर विद्यार्थी हुँ, तर मैले चीन र अमेरिकाको बिचमा जति बेला दौत्य सम्बन्ध पनि थिएन, हेनरी किसिन्जर कसरी चीन पुगे भन्ने बारेमा मैले एउटा किताब पढ्दैछु। हेनरी किसिन्जर परराष्ट्र मन्त्री थिएनन्, नेसनल सेक्युरिटी एडभाइजर थिए मैले जानेसम्म। अझ त्यो पनि उनले निकोलाई चाउसेस्को सहयोग लिएर, यहाँको राष्ट्रपतिको सहयोग लिएर यी सबै कुराहरू गरेका थिए। सम्बन्धमा अलिकति समस्या आइरहेको बेला, फर्मल वार्ता हुन नसकिरहेको बेला कहिले व्यापारीहरू प्रयोग हुन्छन्, कहिले भनौँ न धार्मिक मान्छेहरू, सांस्कृतिक मान्छेहरू प्रयोग हुन्छन्, कहिले अरू विभिन्न खालका ब्याक च्यानल भनेको यही हो, सिभिल सोसाइटीहरू प्रयोग हुन्छन्। नेपालकै कुरा गरौँ न, नाकाबन्दी भएको बेला हामीले राजेन्द्र छेत्रीजीलाई पठाएको होइन र तत्कालीन प्रधान सेनापतिलाई। कुनै पनि दलीय गतिविधिमा संलग्न नभएकाहरूले राज संस्था पुनर्स्थापनाको पक्षमा अहिले किन यसरी सङ्गठित आवाज उठाएका छन् त? यसको जवाब सरकारसँग छैन, किनकि चरम वितृष्णाकै बीचमा सरकार समृद्धि र विकासको अभियानमा अघि बढेको अनेकौं फरिस्ता पेश गर्नमा अहिले पनि तल्लिन्छ, जुन जनताले होइन स्वयं नेकपाका नेताहरूले पत्याएका छैनन्। तैपनि सरकार कमजोर प्रतिपक्षका कारण सदनलाई आफ्नो काबुमा राखेर सडकबाट उठेको विरोधको नाराबाट पनि पन्सिराखेको छ, कुनै पनि रूपमा तरङ्गित बनेको छैन। घोषित अघोषित रूपमा सरकारकै तमासाले सिङ्गो प्रणालीलाई भने सङ्कटमा धकेलिराखेको छ। तैपनि प्रतिरोधी अभियान चिर्न दलहरूले चासो दिएका छैनन्, यो संशयपूर्ण छ। भनिँदैछ केपी शर्मा ओलीको दोस्रो कार्यकाल यताका सडक आन्दोलनले एक प्रकारले पञ्चायतका दिनहरूको सम्झना दिलाइराखेको छ, किनकि पञ्चायती व्यवस्थामा जे जस्ता घटना भए पनि त्यसको भागीदार पञ्च अथवा पञ्चायतको थाप्लोमा हालिदिने गरिन्थ्यो। अहिले ठिक त्यसै गरी सबै व्यथिति, सबै विसङ्गतिको कारण ओली नेतृत्वको अहिलेको सरकारलाई मानिँदै आएको छ, जुन पछिल्लो सर्वदलीय बैठकमा समेत अभिव्यक्त भएको छ। अनि यता सहरी क्षेत्रका सडकमा व्यवस्था विरोधी पृष्ठभूमि दिनदिनै बलियो र फराकिलो बनिराखेको छ। यो लोकतान्त्रिक आन्दोलन मार्फत उदार राजनीतिक प्रणाली अङ्गीकार गरेको नेपालमा ओली सरकारको नियन्त्रणमुखी राजनीतिक अभ्यास अर्थात् रुल बाई ल, कानुन मार्फत शासन गर्ने मानसिकता प्रेरित परिणाम हो। थोकमा सपना बाँड्ने अनि वचनबद्धता अनुसारको सिनको पनि नभाँच्ने प्रवृत्तिको नतिजा हो।
जब उत्तरदायी सरकारले जनताको अपेक्षा पुरा गर्दैन। यसै गरी बिस्तारै दिगदारी र निराशा झाङ्गिनु स्वाभाविक हो। त्यसैले सरकारले सडकमा पोखिएको आक्रोशको मनोविज्ञान बुझ्न जरुरी छ। नत्र व्यक्तिमा विकसित राज्यप्रतिको यो वितृष्णा जब सामूहिकतामा बदलिन्छ त्यसले निर्णायक आन्दोलनको रूप लिन्छ। त्यो झिल्कोले जो कोहीलाई पनि सिध्याउन सक्छ। हवस् त, अलग धारको आजको समय सकिएको छ। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 400653 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार imagechannels@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। अलगधारको आजको समय सकिएको छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। इमेज च्यानल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।